Many people say, yes, I know God. र धेरै मानिसहरूले भन्ने गर्दछन् कि म हो येशूलाई चिन्छु या परमेश्वरलाई चिन्छु भन्ने गर्छन्। By this they mean they acknowledge that there is a God. र जब उनीहरूले भन्दछन् कि म परमेश्वरलाई चिन्छु भन्छन्, उनीहरूले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ स्वीकार गरेका हुन्छन्। But they have no close relationship with Him. तर उनीहरूसँग चाहिँ परमेश्वरसँग हुनुपर्ने जुन नजिकको सम्बन्ध छ त्यो चाहिँ रहेको हुँदैन। And this is my message this morning. र आजको सन्देश पनि यही कुरामा आधारित छ। To come into an intimate relationship with God your Father. र परमेश्वर पितासँग घनिष्ठतापूर्वक हामीले कसरी सम्बन्ध राख्न सक्छौँ भन्ने विषयमा चाहिँ आजको सन्देश रहेको छ। It is possible. र यो परमेश्वर पितासँग हामीले घनिष्ठ सम्बन्ध चाहिँ राख्न सक्ने सम्भव चाहिँ छ। Whether you are young or old. चाहे हामी सानो उमेरको होस् या वृद्ध उमेरको होस्, हामीले चाहिँ परमेश्वरसँग साँचो सम्बन्ध राख्न सक्दछौँ। God desires to fellowship with you. र परमेश्वर परमप्रभु परमेश्वर चाहनुहुन्छ कि हामी चाहिँ उहाँसँग संगति गरेको होस्। And Jesus, the Son of God, desires a relationship with His bride, His fiancée. र येशू जो चाहिँ परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो दुलहीसँग अर्थात् आफ्नो मङ्गेतरसँग चाहिँ आफ्नो सम्बन्ध रहेको स्थापित भएको चाहनुहुन्छ। The Holy Spirit desires a relationship with you as a friend and as an advocate. र पवित्र आत्मा परमेश्वरले चाहिँ हामीहरूको माझमा पनि हाम्रो सम्बन्ध हामीसँग सम्बन्ध चाहनुहुन्छ। उहाँ एक सल्लाहकारको रूपमा उहाँ चाहनुहुन्छ। It is possible. र यो सम्बन्ध पनि सम्भव छ। And this is a relationship forever. र यो सम्बन्ध जुन हामीले परमेश्वरसँग गाँच्न पुगेका हुन्छौँ त्यो चाहिँ सदा सर्वदाको लागि हो। You were not primarily made for service. र तपाईँ चाहिँ खालि प्राथमिक पहिलो सुरुमा चाहिँ सेवा गर्नको लागि बनाइनु भएको होइन। You are made for a relationship. तपाईँ चाहिँ एउटा घनिष्ठ नाता गाँच्नको लागि सृष्टि गरिनु भएको हो। And to love Him and be loved back by Him. र परमेश्वरलाई प्रेम गर्नको लागि र परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ भन्नको लागि। And this relationship is a process. र यो घनिष्ठतापूर्वक हुने सम्बन्ध जुन हामी परमेश्वरसँग गाँच्छौँ यो चाहिँ प्रक्रिया हो। I have not reached it fully. र मैले पनि परमेश्वरसँग अझसम्म ठिक रूपमा जति हुनुपर्ने हो त्यतिसम्म चाहिँ परमेश्वरसँग नाता गाँच्न सकेको छैन। But I desire it. तर म त्यो परमेश्वरसँग एकदमै ठिकसँग सम्बन्ध गाँसिएको होस् भन्ने चाहिँ म चाहन्छु। There is a key. र त्यसको लागि चाहिँ यो साँचो या कुञ्जी छ। I mean, in order to know a person on the human level, you spend time with them. र जब हामी कुनै व्यक्तिसँग परिचय गर्छौँ अनि त्यसपछि उसँग सम्बन्ध गाँच्नको लागि हामी सुरु गर्छौँ, उसको बारेमा हामी उसकै तहमा पुगेर चाहिँ हामीले उससँग सम्बन्ध गाँच्ने गर्छौँ। You spend time with that person. You share your life with that person. र हामीले त्यो व्यक्तिसँग चाहिँ केही समय बिताउने गर्छौँ अनि त्यसपछि उसको बारेमा बुझ्ने गर्छौँ जब हामीले कुनै व्यक्तिसँग नाता गाँच्छौँ भने। More you get to know that person. जसै हामीले त्यो व्यक्तिसँग चाहिँ समय बिताउँदै जान्छौँ हामीले उसलाई चाहिँ अझ बढी जान्दै जान्छौँ। You spend time in His presence. र हामीले चाहिँ उहाँको उपस्थिति र हामीले जुन समय दिएको छ त्यसलाई चाहिँ खर्चिनु पर्दछ उहाँको निम्ति। Don't do many activities in His presence. र जब उहाँको उपस्थितिमा हामी जान्छौँ हामीले आफैले चाहिँ धेरै खालका कामहरू नगरौँ, क्रियाकलापहरू नगरौँ। The Bible says, "Be still and know that I am God." र बाइबलले भन्दछ कि शान्त हो अनि म नै प्रभु हुँ भनी जान। Now, to build a relationship with the God of this universe, र यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरसँग सम्बन्ध गाँच्नको लागि र सम्बन्ध स्थापित गर्नको लागि असल। Now think about this. The God of the universe, the creator of all things, wants to talk to you. र यसो विचार गर्नुहोस्, यो असल संसारलाई यो सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ तपाईसँग सम्बन्ध गाँच्न चाहनुहुन्छ र तपाईसँग कुराकानी गर्न चाहनुहुन्छ। One word from His throne is more worth
than all the money of the whole world. र यो संसारमा जो जति रुपियाँ पैसाहरू छन् त्यसभन्दा पनि सबैभन्दा ठुलो चाहिँ के हुनेछ भन्दाखेरि उहाँले उहाँको सिंहासनबाट बोलेको एउटा शब्द पनि त्यसको तुलनामा केही पनि होइन। Therefore you were created. त्यही कारणले गर्दाखेरि चाहिँ हामी सृष्टि गरेका हौँ Therefore I was created. र मलाई पनि सृष्टि गर्नुभयो र तपाईँलाई पनि This is सृष्टि our गर्नुभयो destiny. र त्यही नै हाम्रो गन्तव्य हो। Fellowship with our Father in heaven. र स्वर्गमा विराजमान हुने पिता परमेश्वरसँग संगति गर्नु नै हाम्रो गन्तव्य हो। I want to tell you a story. म एउटा कथा भनेर तपाईँलाई आजको समयमा अगाडि बढाउन चाहन्छु। It's a parable. यो चाहिँ एउटा दृष्टान्त या उखान हो। Someone said, एकजना God took my hands one day, र एकजनाले भनेको छ कि परमेश्वरले मलाई डोर्याउनु भयो हात समातेर and he said, let's have a walk. र त्यसपछि त्यो मानिसलाई चाहिँ परमेश्वरले अगाडि बढाउँदै लानुभयो हात समातेर। They went through the forest, र म जङ्गल हुँदै परमेश्वरसँग हिँड्दै गएँ and suddenly the forest cleared. र त्यसपछि त्यो जङ्गल सिद्धियो र अर्को ठाउँमा हामी पुग्यौँ। And at the shore there was a nice lake. र त्यहाँ त्यो जङ्गल सिद्धिएपछि चाहिँ त्यहाँ एउटा सुन्दर ताल थियो And on the shore were beautiful buildings. र त्यो ताल को किनारा वरिपरि चाहिँ सुन्दर सुन्दर घरहरू थिए। Then the man said, I saw one building which was decaying and falling apart. र त्यो मानिसले चाहिँ भन्यो, त्यो परमेश्वरसँग हिँडिराखेको मान्छेले, यो मैले त्यो तालको किनारामा चाहिँ एउटा घर देखे जुन चाहिँ पुरानो भएर भत्किनै लागेको थियो। Plants were growing on the roof. त्यो घर चाहिँ यस्तोसँग थोत्रो भएको थियो कि त्यहाँ चाहिँ बोट बिरुवाहरू चाहिँ छानामा उम्रिराखेका थिए। And the wood was rotten. र त्यसै गरेर त्यो घर जुन काठले बनेको थियो त्यो काठ पनि किराले खाँदै थियो, कुहिँदै थियो। The windows were smashed. र झ्यालहरू पनि सबै फुटेका थिए। But we passed on. तैपनि हामी त्यो घरबाट भएर अगाडि बढ्यौँ। And then I asked the father, what about all these new beautiful buildings on the shore of the lake? र मैले परमेश्वर पिता त्यो मानिसले परमेश्वर पितालाई सोध्यो, पिता यो सबै यो तालको किनारमा भएका सुन्दर सुन्दर घरहरू चाहिँ के हुन् र यो पुरानो घर चाहिँ के हो? And he said, these buildings are a kind of monument of the works you have done for me and others. र यी घरहरू जुन चाहिँ तिमीले देखेका छौ यो चाहिँ एउटा अरू मानिसहरूले गरेको कामको नमुना या एउटा मूर्तिहरू जस्तै हो जुन चाहिँ तिमीले गरेको काम बापत स्थापित भएका छन्। And they are fruit that remains. र यी चाहिँ एक प्रकारले यी घरहरू चाहिँ तिमीले मेरो निम्ति काम गरेको फलहरू नै हो। When you were working as a pastor, जब तिमीले चाहिँ पास्टरको रूपमा काम गरिराखेका थियौ, एउटा प्रचारकको रूपमा काम गरिराखेका थियौ, singing in the choir, र क्वायरमा यो संगीत झुन्डमा गीत गाउँदै थियौ, worship team, र जब तिमीले चाहिँ आराधना गरिराखेको Sunday school, सन्डे स्कुलमा तिमीले यो बाल सङ्गतिमा सिकाइराखेका थियौ, when you were ministering to the poor and र needy, जब तिमीले गरिब मानिसहरूलाई चाहिँ सिकाइराखेका थियौ, all these selfless works, र जो जति कामहरू चाहिँ तिमीले चाहिँ निस्वार्थपूर्वक गरेका थियौ, erected a building as a trophy for me and eternity. र मेरो निम्ति चाहिँ तिमीले यो नयाँ नयाँ घर जुन देखिराखेका छौ त्यो चाहिँ एउटा पुरस्कार जस्तै खडा भएको छ र सदा सर्वदाको लागि। But Father, what about that old building we saw? तर पिता यो पुरानो घर जुन चाहिँ अघि भत्किन लागेको थियो त्यसको विषयमा चाहिँ के हो नि भनेर मैले Let me show me. And we were walking back to see the old building. र त्यसपछि त्यो पुरानो घरमा के रहेछ भनेर पिताले चाहिँ त्यो मानिसलाई लानुभयो। We walked around this old building. र जसै त्यो मानिस र पिता परमेश्वर चाहिँ त्यो घर वरिपरि घुम्नुभयो। And then I saw on the other side a sign which is falling apart. It's called a relationship. र त्यो घरमा जुन चाहिँ त्यो भत्केर ढलेकोहरू थियो, ढलेको भुइँमा ढलेको सामानहरू चाहिँ थियो, त्यो सामानहरूले चाहिँ यस्तो एउटा चिन्ह प्रकट गरिरहेको थियो, त्यो भत्केर खसेको चिजहरू चाहिँ नाता तिम्रो सम्बन्धहरू भनेर लेखिएको रहेछ। And the Father says, this building was not built by any works you did.
It was built for your relationship, your love to me. र यो घर चाहिँ कुनै तिमीले गरेको कामले बनेको होइन कि यो चाहिँ तिमीले गरेको तिम्रो सम्बन्ध जुन चाहिँ मसँग हुनुपर्ने थियो त्यो सम्बन्धले बनेको घर हो जुन जसको अवस्था चाहिँ यस्तो छ। When you first discovered my love for you, my child, र छोरा भनेर पिताले चाहिँ पिता परमेश्वरले चाहिँ त्यो मानिसलाई भन्नुभयो जब तिमीले चाहिँ सुरुमा त्यो प्रेम परमेश्वरको मेरो प्रेमलाई थाहा गर्यौ, you were building this shack, this house of relationship. र तिमीले चाहिँ यो पुरानो घर जुन अहिले देखिरहेको छौ त्यो सम्बन्धको घर त्यसलाई चाहिँ तिमीले बनाउन सुरु गर्यौ। You poured out your heart for me. I was listening to you. र तिमीले चाहिँ तिम्रो हृदय नै त्यो मेरो निम्ति खन्यायो। I love to meet you in this building. र मलाई चाहिँ यो घरमा तिमीसँग भेट गर्न मन पर्थ्यो। But then you came less and lesser. र तब के भयो भन्दाखेरि तिमी यो घरमा आउनै छोड्यौ भन्नको मतलब तिमीले मसँग समय बिताउन नै छोड्यौ। Suddenly you were so involved in building other buildings. र तिमी चाहिँ अब यस्तो हुन थाल्यौ कि तिमी चाहिँ यो मसँग सम्बन्ध गाँच्ने समयको घरमा चाहिँ आउन छोड्यौ र तिमी अरू कुराहरुमा लाग्न थाल्यौ र अरू घर बनाउन थाल्यौ। And there was no time anymore to meet me personally in this र व्यक्तिगत समय मसँग बिताउनको लागि तिमीसँग समय नै भएन, तिमी अरू नै काममा लागि बस्यौ र यो घरमा पनि आउन छोड्यौ। And one day you stopped coming. र एक दिन चाहिँ तिमी सम्पूर्ण रूपले यो घरमा आउन नै छोड्यौ भन्नको मतलब मसँग सम्बन्ध गाँच्नको लागि मसँग बातचित गर्नको लागि आउन नै छोड्यौ। You were so busy in other projects. र तिमी चाहिँ अरू परियोजनाहरुमा यति व्यस्त भयौ कि building big houses. ठुलठुलो घरहरु बनाउने कुराहरुमा And you nearly forgot me. र तिमीले चाहिँ मलाई त एक हिसाबले बिर्सेकै थियौ। And when I heard this, I started to cry. र जब मैले चाहिँ यो परमेश्वर पिताको मुखबाट यो कुरा सुने म रुन थाले, त्यो मानिस रुन थाल्यो। And suddenly I realized that I have forgotten the most important thing, my relationship to my father. र त्यसघडी अचानक मैले थाहा गरे कि परमेश्वर पितासँग मेरो सम्बन्ध जुन हुनुपर्ने थियो र त्यो घर बनिनु पर्ने थियो त्यो कुरा चाहिँ मैले पुरा बिर्सेको रहेछु। You were working, you were working. You're looking for other Christians, you're comparing yourself, making bigger buildings and so on. हो, हामीले अरू विश्वासीहरूलाई हेरेर अनि त्यसपछि उनीहरूलाई घर बनाइदिने काम अनि उनीहरूलाई आत्मिक रूपमा सहयोग गर्ने काम त गरिराखेका थियौं, तर आफै चाहिँ पछाडी परेका थियौं, परमेश्वरको सम्बन्ध कम थियो। So much time that you nearly forgot me. र कति धेरै समय थियो कि हामीले आफ्नो सम्बन्ध चाहिँ परमेश्वरसँग, परमेश्वर पितासँग चाहिँ राख्नलाई छोडिसकेका थियौं। I realized it was a true story. अनि अहिले यो कथा पढ्दै जाँदाखेरि मलाई थाहा भयो कि त्यो चाहिँ वास्तविक कथा हो। And wept. र त्यसपछि त्यो मेरो जीवनमा पनि घटेको घटना भएको कारणले गर्दाखेरि म रुन थाले। I said, Father, forgive me. अनि त्यसपछि मैले पितालाई भने, पिता मलाई क्षमा दिनुहोस्। Help me to rebuild this important cabin. र मलाई यो भत्केको घर बनाउनको लागि, भत्केको घरको कोठा बनाउनको लागि मलाई सहायता गर्नुहोस्। I have neglected you. मैले तपाईलाई हेला गरे and our relationship. र तपाईको सम्बन्ध, तपाईसँग हुनुपर्ने मेरो नातालाई पनि मैले हेला गरे। And the father said, I will help you, my child. र त्यसपछि परमेश्वर पिताले चाहिँ मलाई भन्नुभयो, I am always म सहायता गर्नेछु, म तिमीसँग सधैँ छु। Now let me ask you a question. र त्यही अवस्थामा नै म तपाईहरुलाई पनि प्रश्न सोध्न चाहन्छु। How is your cabin of relationship with your heavenly Father? र तपाईहरुको पनि परमेश्वर पितासँग जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ कस्तो खालको छ, त्यो घर कस्तो खालको बनिरहेको छ त? It is decayed and rotting and falling apart. त्यो परमेश्वर पितासँग तपाईको व्यक्तिगत सम्बन्ध जुन छ अनि त्यो बनिराखेको घर छ त्यो चाहिँ कुहिँदै छ कि राम्रोसँग बनिराखेको छ? Do you have to tear down and rebuild it? के तपाईले त्यो सम्बन्धलाई चाहिँ पुरा सम्पूर्ण रूपले भत्काएर फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्था छ कि?
I tell you, when I read that story, it touched my heart. र म तपाईँहरूलाई भन्न चाहन्छु कि जब मैले यो कथा पढेको थिएँ, यो उखानलाई यो दृष्टान्तलाई पढेको थिएँ, मेरो हृदयलाई एकदम छोयो। Because I'm a very busy person myself. र किनभने म पनि एकदम व्यस्त मानिस हुँ And there's hardly any time with my Heavenly Father. र मैले चाहिँ परमेश्वर पितासँग बिताउन समय पनि पाउँदैन थिएँ, म यति व्यस्त थिएँ। And you only can so much in your own strength. र यस्तो अवस्थामा चाहिँ मैले आफ्नै सामर्थ्यमा त्यो कामहरू गरिराखेको थिएँ, अरू कामहरू। And then you are burned out. र त्यस कारणले गर्दाखेरि म चाहिँ खतम भएँ। Believe me, I'm talking to myself. र मैले चाहिँ म आफैलाई मात्र कुरा गरिराखेको रहेछु। In your presence you will be changed. र जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, हामी परिवर्तन हुन्छौँ। Burdens fall off. र हामीमा भएको बोझ चाहिँ तल झर्छ या त्यो And झरेर जान्छ new energy comes. र नयाँ ऊर्जा हामीमा थपिन्छ। Now, how do you hear His voice? र हामीले या तपाईँले अहिले चाहिँ परमेश्वरको आवाजलाई चाहिँ कस्तो प्रकारले सुनिरहनु भएको छ? Father, Son, and Holy Spirit wants to communicate. पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। My sheep hear my voice. मेरो भेडाले मेरो स्वर सुन्छ भनेर परमेश्वर येशूले भन्नुभएको छ। Now here are some steps. Number 1. र यहाँ केही खुट्किलाहरू छन् या केही गर्नुपर्ने कुराहरू छन्। Be still and know that He is God. र शान्त रहेर हामीले चाहिँ चुपचाप रहेर चाहिँ हामी उहाँ नै परमेश्वर परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर जान्नु पर्दछ। It is so difficult for some people to be still. र हामीहरू कति यस्तो हुन्छौँ कि हामी शान्त रहेर परमेश्वर नै हुनुहुन्छ जसले हाम्रो लागि गर्नुहुन्छ भन्ने कुरा नै त्यसो सोच्नै सक्दैनौँ। No activities. र हामी चुप लागेर कुनै पनि क्रियाकलाप नगरिकन बस्नै सक्दैनौँ। No prayer list writing down. र हामीले कुनै यस्तो प्रार्थना सूचीहरू बनाएर मात्र राखेर चुप लागिकन बस्नै सक्दैनौँ। Just to be still and know He is there. र हामी चाहिँ त्यस्तो प्रार्थनाको लिस्टहरू बनाएर यताउता गरेर होइन कि हामी चाहिँ एकदम शान्त भएर उहाँको उपस्थिति छ भनेर हामीले बस्नुपर्छ। You can place a chair in front of you and say, well, consider that's where Jesus is sitting. र तपाईँले एउटा कुर्सीलाई राख्न सक्नुहुन्छ अनि कुर्सीमा चाहिँ येशू हुनुहुन्छ भनेर तपाईँले मानिलिन सक्नुहुन्छ। And then pour your heart out to Him. र त्यसपछि तपाईँले चाहिँ येशूको नाउँमा उहाँ आफ्नो हृदयका सम्पूर्ण कुराहरू भन्न सक्नुहुन्छ। Some people are listening to quiet worship in the background, music. र कतिले चाहिँ शान्त समयमा हुने सङ्गीतलाई सुन्ने गर्दछन्। Secondly, focus on Jesus. र दोस्रो कुरा पहिलो कुरा चाहिँ हामी शान्त हुनु पर्यो अनि प्रभु हुनुहुन्छ भनेर जान्नु पर्यो अनि त्यसपछि हामी Just tell Him that you love Him. र हामी चाहिँ केन्द्रित हुनु पर्यो र अनि उहाँलाई हामी प्रेम गर्छौँ भनेर That He's भन्नुपर्छ। special to you. र परमेश्वर चाहिँ हाम्रो निम्ति एकदम विशेष हुनुहुन्छ भनेर भन्नु And पर्यो। then thirdly, tune into His voice. र जसै हामी उहाँको आवाजलाई सुन्छौँ त्यही आवाज अनुसार हामी हिँड्नु पर्यो। Listen to the small voice. र उहाँको त्यो मधुर सानो स्वरलाई चाहिँ सुन्नु पर्यो। Sometimes I just say in worship, Jesus, I love you. र कहिलेकाहीँ चाहिँ म परमेश्वरलाई आराधना गर्ने बेलामा येशू म तपाईँलाई प्रेम गर्छु भनेर And then I hear in my thoughts, I love you too much. र त्यसपछि मैले मेरो आफ्नो स्मरण या सोचाइमा थाहा आफ्नो मनमा त्यो भनेको थाहा पाउँछु कि येशूले पनि मलाई भन्नुहुन्छ येशू म तिमीलाई पनि प्रेम गर्छु भनेर भनेको। He speaks through our personality येशूले हाम्रो व्यक्तित्वबाट भएर कुराकानी गर्नुहुन्छ and in our thoughts. र हाम्रो सोचाइमा पनि उहाँले कुरा गर्नुहुन्छ।